तपाईँहरू सबैजनालाई जय मसीह। हामी आजको वचनको सेवाकाईमा जानुभन्दा अगाडि विशेष गरेर मण्डलीको पास्टर तथा तपाईँहरू पास्टरल टिमलाई म तपाईँ धन्यवाद दिन चाहन्छु। यसरी प्रभुको वचनबाट तपाईँहरूको बीचमा केही कुराहरू बाँडचुट गर्ने मौका तपाईँले मलाई दिनुभएको छ। अनि गएको हप्तासम्म तपाईँहरू एउटा सिरिजमा हुनुहुन्थ्यो अथवा वचनको श्रृङ्खला यशुलाई चिन्नु भन्ने श्रृङ्खलामा आउनुहुन्थ्यो। तर आज चाहिँ हामी त्यो श्रृङ्खलाभन्दा बाहिर अलिकता जानेछौँ। तर तपाईँहरूले त्यो श्रृङ्खलामा यशुलाई चिन्नु भन्ने विषयमा हेर्दै गर्दाखेरि तपाईँहरू त्यहाँसम्म जानुभयो कि भएन मलाई थाहा भएन। तर हामी यशुलाई चिन्ने विषयमा सुसमाचारको पुस्तकमा अथवा युहन्नाको पुस्तकमा हामी पाउँछौँ यशु ख्रिस्टले दावी गर्नुभएको एउटा कुरा चाहिँ के हो भनेदेखि, म संसारको ज्योति हुँ। अनि त्यहाँनिर उहाँले के भन्नुभयो भने, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ। युहन्ना 12:8 त्यो कुरा लेखिएको छ। उहाँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरो सुसमाचारको पुस्तकमा हामीले थुप्रै आधारहरू त्यहाँनिर पाउन सक्छौँ। त्यसले गर्दाखेरि आज चाहिँ हामी त्यो सिरिजलाई नहेरिकन तर उहाँको दावी, एउटा परमेश्वर येशु प्रभुले संसारको ज्योति मनै हो भनेर दावी गर्नुभए अनुसार विशेष गरेर हामी आज चाहिँ पहिलो युहन्नाको पुस्तकबाट हामी केही कुरालाई हेर्नेछौँ जुन चाहिँ ज्योतिको बारेमा छ। उहाँले ज्योति भनेर दावी मात्रै गर्नु भएन अनि थुप्रै कुराहरू, ज्योति के हो, ज्योति किन आवश्यकता छ, अघि हामीले उत्पत्तिको पुस्तकमा पनि हामीले हेरिसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ आज हामी पहिलो युहन्नाको पुस्तक पत्र 1:5-2 हामी हेर्नेछौँ। त्यहाँनिर युहन्नाले ज्योतिको बारेमा के कुरा गरेको छ त भन्ने कुराहरू हामी त्यहाँबाट हेर्नेछौँ। तपाईँहरूले बाइबल मसँग पल्टाउनुहोस्, पहिलो युहन्ना 1:5-2 म पढ्नेछु। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, मैले पढ्दै गर्दाखेरि तपाईँले आफ्नो बाइबललाई हेर्नुहोस् ताकि मैले पढ्दै गर्दाखेरि तपाईँले कति ठाउँमा चिनो पनि लगाउन सक्नुहुन्छ। 5, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशु ख्रिस्ट। उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। अनि यहाँनिर तपाईँ र मैले हेर्छौँ भनेदेखि युहन्नाले एकदमै रहस्यमय कुराहरू यहाँनिर लेखेका छन्। अनि यो एकदमै गहन कुराहरू पनि यहाँनिर छन्, किनकि यो पत्रलाई युहन्नाले परिचयात्मक रूपमा सुरु गरेको छ अनि यसलाई यो पुरै
पुस्तकलाई तपाईँले हेर्नुभयो भनेदेखि यसको अर्थहरू पछाडि थुप्रै कुराहरू तपाईँले पाउनुहुन्छ। बिस्तारै बिस्तारै यसको व्याख्या गर्दै लगेको अवस्थाहरू त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि यो एक र दुई अध्याय, विशेष गरी एक अध्याय बुझ्नको लागि तपाईँले दुई तिन चार अध्यायहरू पनि राम्रोसँग अध्ययन गर्नुभयो भनेदेखि यसको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। अनि अलिकता म तपाईँहरूलाई पुस्तकको बारेमा, यो खण्डको बारेमा अलिकता परिचय दिउँ। विशेष गरेर यो पत्र येशु ख्रिस्टको चेला युहन्नाले नै लेखेका हुन्, जुन युहन्नाले नै सुसमाचारको युहन्ना पनि लेखे र प्रकाशको पुस्तक पनि लेख्ने काम गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, बाइबलको लेखकहरू मध्ये युहन्ना चाहिँ अन्तिम लेखक पनि हो र लामो समयसम्म बाँच्ने, अन्तिमसम्म बाँच्ने चेला पनि युहन्ना नै हुन्। अनि उहाँले लेखेका पत्रहरू अलि पछिल्लो समयमा, विशेष गरेर शतवर्ष आएको समयमा, अनि थुप्रै झुटा शिक्षाहरूले मण्डलीलाई एकदमै आक्रमण गरिरहेको अवस्थाहरूमा युहन्नाले यी विभिन्न पत्रहरू लेखेका छन्। अनि विशेष गरेर यो तीनवटा पत्रहरू लेख्ने समयमा, अथवा पहिलो पत्र लेख्ने समयमा, युहन्नाले यहाँनिर झुटा शिक्षाको सामना गर्नु परेको छ एकातिर, अर्कोतिर दर्शन शास्त्रको धेरै दार्शनिकहरू पनि त्यति बेला थिए, अनि थुप्रै कुराहरूको सामना गर्नको लागि युहन्नाले मण्डलीलाई यो पत्र लेखेका हुन्। अनि यो पत्र चाहिँ विशेष गरी मण्डलीको विश्वासीहरूलाई, अथवा विश्वास गर्ने मानिसहरूलाई, हामी जस्तै विश्वासीहरूलाई, म क्रिश्चियन हुँ, म इसाई हुँ, म विश्वासी हुँ, म ज्योतिको सन्तान हुँ भन्ने मानिसहरूको लागि नै यहाँनिर युहन्नाले लेखेको छ। अनि एउटा कुरा तपाईँहरूले मैले बुझ्नुपर्ने कुरा चाहिँ, सुसमाचारको पुस्तकमा चाहिँ येशु ख्रिस्ट को हो भन्ने कुरालाई बढी जोड दिएको छ भनेदेखि, यो पत्रहरूमा, पहिलो युहन्ना, दोस्रो, तेस्रो युहन्नामा चाहिँ युहन्नाले केलाई जोड दिएको छ त भन्दाखेरि, यदि हामी येशु ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू हौँ भनेदेखि अब हाम्रो जीवन कस्तो हुनुपर्छ त, सुसमाचारको इम्प्लिकेसन, अथवा चाहिँ सुसमाचार जानिसकेपछि, बुझिसकेपछि, हामी परमेश्वरलाई चिनिसकेपछि अब हाम्रो जीवन कस्तो हुनुपर्छ त भन्ने कुरा चाहिँ यो पत्रहरूमा युहन्नाले लेखेका छन्। त्यो कुरा तपाईँहरूलाई मैले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अब यहाँनिर युहन्नाले विशेष गरेर त्यति बेला चाहिँ मण्डलीमा भएका फुट, विवाद, तितोपन, अनि थुप्रै प्रकारको क्षमा दिने आत्मा, थुप्रै प्रकारको चुनौतीहरू त्यहाँनिर थियो। अनि विशेष गरी त्यति बेला झुटा शिक्षा, नोस्टिसिजम, होइन, ज्ञानवादको कुराहरू त्यहाँनिर थुप्रै थिए। ज्ञानद्वारा नै मुक्ति प्राप्त गर्न सक्छौँ, यदि परमेश्वरलाई हामीले चिनेका छौँ भनेदेखि हामी पापबाट स्वतन्त्रता भइसक्यौँ, हामीमा पाप छैन, अब हामीले पापै गर्दैनौँ भन्ने खालका मानिसहरू, विश्वासीहरू मण्डलीमा थुप्रै आउन थालेको थियो। अनि त्यो कुरालाई कसरी सामना गर्ने त, अब मण्डलीहरू फुट्न थालेका थिए, मण्डलीमा थुप्रै विवादहरू आउन थालेको थियो, अनि त्यो कुरालाई कसरी सामना गर्ने त भन्ने कुरा बुझाउनको लागि येशु ख्रिस्ट को हुनुहुन्छ र उहाँलाई विश्वास गर्ने मानिसहरूको जीवन, अथवा परमेश्वर को हुनुहुन्छ र उहाँलाई विश्वास गर्ने मानिसको जीवन कस्तो हुनुपर्छ त भनेर युहन्नाले पहिलो युहन्नाको पुस्तक लेखेका छन्। अनि विशेष गरेर अनन्त जीवनको सन्देश के हो त, अनन्त जीवन भनेको के हो त, अनन्त जीवन पाइसकेको मानिस कसरी जिउँछन् त भन्ने कुरालाई युहन्नाले बढी जोड दिएका छन्। अनि विशेष गरेर यहाँनिर युहन्नाले यो पहिलो युहन्नाको पुस्तकमा चाहिँ तीनवटा कुराहरू, परमेश्वरको तीनवटा गुणहरूलाई बढी जोड दिनुभएको छ। उहाँ ज्योति हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ र उहाँ प्रेम हुनुहुन्छ। यो तीनवटा परमेश्वरको गुणलाई उहाँले जोड दिएर पहिलो युहन्नाको पुस्तक व्याख्या गरिएको छ। अब आज चाहिँ हामी विशेष गरेर पहिलो खण्डलाई मात्र हेर्छौँ। परमेश्वरको गुणहरूमध्ये पहिलो गुण चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ भनेर यहाँनिर पाँच पदले भन्छन्। पहिलो युहन्ना एकको पाँचले के भन्छ भनेदेखि, उहाँको एउटा गुण चाहिँ के हो त, परमेश्वर ज्योति हुनुहुन्छ। अनि पाँच पद म फेरि पनि पढ्न चाहन्छु, जुन सन्देश हामीले उहाँबाट सुन्यौ र तिमीहरूलाई सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अध्ययारो छैन।
अब यहाँनिर युहन्नाले परमेश्वर ज्योति हुनुहुन्छ भनेर 6-7 पदलाई तपाईँले हेर्दै जानुभयो भने चाहिँ अब परमेश्वर ज्योति हो, उहाँमा कति पनि हतियार छैन भनेदेखि अब हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ त भनेर यहाँनिर व्याख्या गरिएको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि आज मैले वचनको शीर्षक चाहिँ के राखेको छु भनेदेखि ज्योतिमा हिँड्नेहरू। उहाँ ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ भनेदेखि अब हामी चाहिँ ज्योतिमा हिँड्नेहरू अथवा चाहिँ ज्योतिका सन्तानहरू हामी हौ। त्यसले गर्दाखेरि ज्योतिमा हिँड्ने मानिस कस्तो हुन्छ होला होइन? ज्योतिमा हिँड्नेहरू अथवा चाहिँ ज्योतिमा हिँड्नेहरूको बारेमा हामी 3 विशेषताहरू, जस्तै मैले युहन्नाको पुस्तकमा परमेश्वरको 3 गुणहरूको व्याख्या गरिएको छ, त्यस्तै गरी पहिलो चाहिँ के हो, ज्योति हो, त्यसपछि धर्मी र परमेश्वर प्रेम हुनुहुन्छ। तर हामी यसमा चाहिँ के गर्छौँ भनेदेखि ज्योति, परमेश्वर ज्योति भएको कारणले गर्दाखेरि अब हामी पनि ज्योतिमा जिउनु पर्छ, हामी ज्योतिमा हिँड्नु पर्छ भनेदेखि ज्योतिमा हिँड्नेहरूको बारेमा हामी यहाँनिर 3 कुरा हामी यहाँनिर पाउँछौँ। अनि विशेष गरेर यहाँनिर ज्योति भन्ने शब्दलाई तपाईँलाई मैले सुरुमै बुझ्नुपर्ने हुन्छ, ज्योति नाम परमेश्वरलाई किन दियो होला। अनि तपाईँले सुसमाचारको पुस्तकमा हेर्नुभयो भनेदेखि अनि थुप्रै अरू ठाउँमा पनि तपाईँले हेर्नुभयो भनेदेखि ज्योति नाम परमेश्वरलाई दिनुको कारण चाहिँ के हो त भनेदेखि उहाँको महिमा, उहाँको वैभव र उहाँ सत्य र पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँले युहन्नाको पहिलो युहन्नाको पुस्तक पढ्दै जानुभयो भने अन्तिमतिर तपाईँले जानुभयो भनेदेखि उहाँ ज्योति भएको कारणले गर्दाखेरि उहाँ पवित्र र सत्य परमेश्वर हुनुहुन्छ। अनि 5 भन्छ उहाँमा कति पनि अध्यारो छैन, भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, पवित्र सिद्ध, अनि उहाँमा कुनै पनि असत्य कुराहरू लुकेको छैन। अनि यसलाई प्रमाणित गर्नको लागि तपाईँले पहिलो युहन्ना 1:1-4 हेर्नुभयो अथवा 1-2 हेर्नुभयो भनेदेखि युहन्नाले के भन्छ भनेदेखि चाहिँ जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो अहिले हामीले सुनेका छौँ, जो हाम्रो आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ भनेर साक्षी, किनकि युहन्ना स्पष्ट छ, निर्धक्क छ, निश्चित छ, परमेश्वर ज्योति हुनुहुन्छ, पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ। यदि उहाँ सत्य परमेश्वर हो भने हामी विश्वास गर्छौँ भनेदेखि अब हामी ज्योतिमा हिँड्नेहरूको चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि चाहिँ पहिलो कुरा, ज्योतिमा हिँड्नेहरू पापमा हिँड्दैनन्। यहाँनिर पहिलो कुरा तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ ज्योतिमा हिँड्नेहरू पापमा हिँड्दैनन्। किन त भन्दाखेरि चाहिँ अब यहाँनिर ज्योति र अन्धकारको कुरा गरेको छ। ज्योतिले परमेश्वरको पवित्रता र सत्यतालाई देखाउँछ भने अन्धकारले पाप, अधर्म र असत्य कुराहरूलाई देखाउँछन्। यहाँनिर ज्योति र अन्धकारको तुलना गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि ज्योतिले सत्यता र पवित्रतालाई जोड दिन्छ भने अन्धकारले चाहिँ पाप, अधर्म र असत्य कामहरूलाई जोड दिन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यदि तपाईँ र म ज्योतिमा हिँड्ने मानिसहरू हो भनेदेखि ज्योतिमा हिँड्नेहरू पापमा हिँड्दैनन्। 5-7 यो कुराहरू व्याख्या गर्छन्। 6 तपाईँले हेर्नुहोस् त, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुटा बोल्छौँ र सत्यमा चल्दैनौँ। त्यसले गर्दाखेरि यहाँनिर तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि मानिसहरूको दाबी यदि भनेर यहाँनिर सुरु गरिएको छ। हेर्नुहोस् है, यदि भनेको चाहिँ यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुटा बोल्छौँ र सत्यमा चल्दैनौँ। अब यो मुख्य कुरा तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अन्धकारमा हिँड्नु भनेको के हो त होइन? अन्धकारमा हिँड्नेहरू कस्तो हुन्छ त भन्दाखेरि युहन्नाको पुस्तकमा हामी पाउँछौँ, यसलाई अलिकति हामी हेरौँ, युहन्ना सुसमाचार युहन्ना 3:19-21 हेर्नुहोस् त, तपाईँले कसैले पढिदिनु भए पनि हुन्छ। युहन्नाको पुस्तक 3:19-21
युहन्नाको पुस्तक 3:19-21 यसरी लेखेको छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए किनकि तिनीहरूका काम दुष्ट थिए, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि अन्धकारलाई रुचाए भनेर यहाँनिर भनेका छन्। अनि संसारमा विशेष गरी ज्योतिलाई रुचाउने मानिसहरू छ र अर्को अन्धकारलाई रुचाउने मानिसहरू छ। अनि त्यति बेला युहन्नाले यहाँनिर जोड दिन चाहेको कुरा चाहिँ के हो त भन्दाखेरि, मण्डलीमै भएका मानिसहरू विश्वासीहरूले पनि के दावी गर्थ्यो अरे भनेदेखि, के दावी गर्थ्यो, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ भन्नुको अर्थ चाहिँ, त्यति बेला धेरै मानिसहरू विश्वासीहरूले के दावी गर्थ्यो भने, म परमेश्वरको सन्तान हुँ, म ज्योतिमा हिँडिराखेको छु, म परमेश्वरसँग सङ्गति छ। जस्तै धेरैचोटि हामी पनि त्यही भन्छौँ, म मण्डली गइराखेको छु, सङ्गति सबैमा गइराखेको छु, दशमसा भेटी दिइराखेको छु, म आराधना गर्छु, म सबै कुरो गर्छु, बाइबल पढ्छु। तर पनि तपाईँ र म त्यो गर्दा गर्दै पनि तपाईँ र मेरो मण्डली गएको र अरू समयमा हाम्रो जीवन चाहिँ अरू कामहरूमा सहभागी हुन्छौँ, जस्तै पाप कार्यहरूमा झुटो बोल्ने कुरा, असत्य बोल्ने कुरा अनि अपवित्रता कामहरू हामी गरिराखेका छौँ भनेदेखि चाहिँ वास्तवमा तपाईँ र म ज्योतिमा हिँडिराखेका छैनौँ। अनि ज्योतिको अर्को कुरा चाहिँ के पनि हो भने, जब ज्योति प्रकट हुन्छ त्यहाँ कुनै अन्धकार नै रहँदैन, सबै कुरो देखिन्छ। अनि ज्योतिले अर्को पनि के देखाउँछ भने, परमेश्वरले सबै कुरो देख्नुहुन्छ, उहाँ सर्वव्यापी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ हरेक कुराहरूलाई देख्न सक्ने परमेश्वर हुनुहुन्छ, केही पनि लुकिएको छैन। त्यसले गर्दाखेरि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ अब के हो त भन्दाखेरि, यदि ज्योतिमा हिँड्नेहरू पापमा हिँड्दैन, अनि यदि हामी तपाईँ र म पापमा हिँडेका छैनौँ भनेदेखि तपाईँ र म के गर्छौँ, पापमा नहिँड्नेहरू परमेश्वरसँग सङ्गति गर्छन्। छ पदले त्यही भन्छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। भन्नुको अर्थ चाहिँ, यदि हामी पापमा हिँडिराखेका छैनौँ भनेदेखि हामी परमेश्वरसँग सङ्गति गर्छौँ। सङ्गति गर्नु भनेको चाहिँ शनिबार मण्डलीमा जाने अनि 2 घन्टा सङ्गतिमा बस्नु त्यति मात्रै होइन, अनि सङ्गति जानु भनेको चाहिँ विभिन्न ठाउँमा जाने, बाइबल अध्ययन गर्ने त्यो मात्रै होइन। वास्तवमा सङ्गतिको अर्थ चाहिँ के हो, क्वाइनोनियाको अर्थ चाहिँ के हो, सेयरिङ गर्नु, एकअर्कामा कुराकानी, थुप्रै कुराहरू सङ्गति के भन्छ, कुराकानी गरेर हामी सेयरिङ गर्न सक्छौँ, दिएर हामी सेयरिङ गर्न सक्छौँ, थुप्रै कुराहरू छ। अनि सँगसँगै हिँड्ने कुरा, अनि परमेश्वरसँगको एउटा सम्बन्ध, सङ्गति चाहिँ एउटा के हो, सम्बन्ध हो। सङ्गति चाहिँ ड्युटी होइन, एउटा कार्यक्रम होइन, त्यो होइन, तर सङ्गति चाहिँ के हो, सम्बन्ध हो। अनि त्यसले गर्दाखेरि यदि तपाईँ र म ज्योतिमा हिँड्छौँ भनेदेखि, यदि तपाईँ र म ज्योतिमा हिँड्नेहरू हौँ भनेदेखि हामी अन्धकारमा हिँड्दैनौँ, अथवा हाम्रो जीवनमा परमेश्वरसँगको सङ्गति हुनुपर्छ। अनि अर्को कुरा तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि, धेरै विश्वासीहरू म परमेश्वरसँग सङ्गति गर्छु, म क्रिश्चियन हुँ भनेर त भन्छन्, तर पनि परमेश्वरसँग सही प्रकारको जीवन जिउँदैन। मण्डली आउँदा एउटा जीवन, घरमा गइसकेपछि अर्को जीवन, र समाजमा गइसकेपछि अर्को जीवन, त्यो सत्यतामा धेरैजनाहरू जिउँदैन। यदि तपाईँ र म सत्यतामा जिउँदैनौँ, पवित्रतामा जिउँदैनौँ भनेदेखि तपाईँ र मेरो सङ्गति परमेश्वरमा छैन भनी हामी थाहा गर्न सक्छौँ। अनि एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ, जब उत्पत्तिमा आदम र हब्बाले पाप गर्यो, त्यसपछि आदम र हब्बाको सङ्गति परमेश्वरबाट के भयो, टुट्यो। उनीहरू परमेश्वरको उपस्थितिमा सङ्गति गर्थ्यो, तर अब आदम र हब्बाको सङ्गति
टुट्यो. जस्तै धेरैचोटि तपाईँ र म सङ्गति त गर्छौँ, हामी मण्डलीमा हुन्छौँ, सङ्गति गर्छौँ, तर कतिचोटि हामी परमेश्वर बिना नै सङ्गति गरिराखेका हुन्छौँ. परमेश्वर बिना नै किन हामी सङ्गति गर्छौँ त भन्दाखेरि चाहिँ हामी सङ्गति त गर्छौँ तर हाम्रो जीवनमा, हाम्रो के भन्छ, मस्तिष्कमा पापले भरिएको छ अनि अधर्मले भरिएको छ. हाम्रो व्यवहार एकदमै परमेश्वरको दृष्टिमा घिनलाग्दा छन् भनेदेखि, पापी स्वभावले भरिएका छौँ भनेदेखि, तपाईँ र मेरो बिचमा सङ्गति भए पनि परमेश्वर र तपाईँ र मेरो बिचमा सङ्गति हुँदैन. किनकि आदम र हब्बाको सङ्गति, आदम र परमेश्वरको सङ्गति कसरी टुट्यो त भन्दाखेरि पापको कारणले टुट्यो. तर येशु प्रभुले फेरि त्यो सङ्गति गर्ने अवसर तपाईँ र मलाई दिनुभएको छ. अनि धेरै मानिसहरूले के गर्छ, अब मेरो सङ्गति कायम भइसक्यो, येशु प्रभुले त्यो सम्बन्ध कायम गरिसक्यो, अब मैले कुनै काम गर्नु पर्दैन भनेर कतिजनाले भन्छन्. त्यसले गर्दाखेरि तपाईँ र म पापमा नै जिइराखेका छौँ, अन्धकारमा नै जिइराखेका छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो सङ्गति परमेश्वरमा हुँदैन, अथवा तपाईँ र म परमेश्वरसँगै ज्योतिमा हिँडिराखेका हुँदैनौँ. अनि गलाती 5:19-21 तपाईँले स्पष्ट देख्नुहुन्छ तपाईँ र मेरो पाप कार्यहरू, अन्धकारमा हिँड्ने कार्यहरू के हुन् त, होइन? त्यहाँ थुप्रै कुराहरू छन्. गलाती 5:19-21 तपाईँ कतिजनालाई याद छ, यो तपाईँले पछि गएर पढ्न सक्नुहुन्छ. पापी स्वभावको कार्यहरू, होइन? अनि त्यहाँनिर ईर्ष्या, डाहाका कुराहरू, रिसका कुराहरू, थुप्रै कुराहरू त्यहाँनिर छन्. यदि तपाईँ र म ख्रिस्टको सन्तान हौँ, ज्योतिमा हिँड्ने मानिसहरू हौँ भन्छौँ, तर पनि यस्तै पापी स्वभावहरू हामी जी राख्छौँ भनेदेखि तपाईँ र मेरो सङ्गति परमेश्वरमा छैन भनी हामी भन्न सक्छौँ. अनि 7 के भन्छ भनेदेखि चाहिँ फेरि अझै, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ. तपाईँ र मैले यहाँनिर 7 अनुसार बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, अब यदि हामी पापमा हिँड्दैनौँ भने अथवा पापमा नहिँड्ने मानिसहरू के हुन्छ, परमेश्वरसँग सङ्गति हुन्छ र अर्को एक अर्कासँग पनि सङ्गति हुन्छ. अनि अर्को मानिस चाहिँ कस्तो खालको मानिस हुनसक्छ त भन्दाखेरि, कतिचोटि मेरो परमेश्वरसँग राम्रो सङ्गति छ, मलाई परमेश्वर भए पुग्छ, मेरो छिमेकी मलाई चाहिँदैन, मेरो श्रीमती मलाई चाहिँदैन, मेरो श्रीमान मलाई चाहिँदैन. हिजो भर्खर एकजना पास्टरले फेसबुकमा पोस्ट गरेको थियो, फेरि एउटा दुःख लाग्दो घटना सुन्नु पर्यो, पास्टरको छोरा बुहारीको डिभोर्स भयो अरे भनेर उहाँले फेसबुकमा पोस्ट गर्नुभएको थियो. अनि धेरैचोटि मानिसहरूले के गर्छन् भनेदेखि, किन म अरूसँग सङ्गति गरिराख्ने, परमेश्वरसँग सङ्गति गरे भइगयो नि, म किन मण्डली जानु पर्यो, परमेश्वरसँग म घरमै बसेर सङ्गति गर्न सक्छु नि भन्ने मानिसहरू पनि अहिले छन्. अहिले धेरैजना अनलाइनमा सङ्गति गर्छन्, विशेष गरेर लाइभ सङ्गतिहरू गर्छन्, उनीहरू घरबाट कहीँ पनि जाँदैनन्. तर तपाईँलाई थाहा छ, तपाईँ र मेरो सङ्गति परमेश्वरसँग मात्रै भएर हुँदैन, तपाईँ र मेरो सङ्गति चाहिँ एक अर्कासँग पनि हुन आवश्यकता छ. अनि एक अर्कासँग सङ्गति गर्नु भनेको चाहिँ तपाईँ र मेरो के हो त भन्दाखेरि चाहिँ एक अर्कामा क्षमा दिने, लिने, सँगसँगै हिँड्ने, एक अर्काको बारेमा थाहा गर्ने, एकले अर्कालाई उत्साह दिने, सान्त्वना दिने, अनि भएका कुराहरू सेयरिङ गर्दै हामी अगाडि बढ्ने हो. अनि हितोपदेशको पुस्तकले भन्छ, फलामले फलामलाई तिखारे जस्तै एकले अर्कालाई तिखार्न सक्छ, होइन? हामी एक अर्कालाई पनि आवश्यकता छ हामी प्रभुमा बढ्नको लागि. अनि त्यति मात्र होइन, यदि तपाईँ र मेरो सङ्गति एक अर्कासँग छ भनेदेखि तपाईँ र मैले एक अर्कालाई के पनि गर्नुपर्छ, प्रेम पनि गर्नुपर्छ. यसको यो 7 युहन्नाले 2:9-10 अझै स्पष्टसँग भन्छ. हेर्नुहोस् त, 9:10 यसरी लेखिएको छ, 2:9-10 जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ, जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र आँध्यारोमा हिँड्छ र त्यो
कहाँ गइरहेछ सो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। हेर्नुहोस् त, अब मेरो परमेश्वरसँग सङ्गति छ, म ठिक छु भनेर मात्रै तपाईँ र म ज्योतिमा हिँड्न सक्दैन। यदि तपाईँ र म ज्योतिमा हिँड्ने मानिस हो भनेदेखि तपाईँ र म परमेश्वरसँग र एक अर्कासँग सङ्गति गर्नु पनि आवश्यकता छ। अनि यहाँनिर ज्योतिमा हिँड्ने मानिसहरूले चाहिँ के गर्छ भने आफ्नो भाइलाई प्रेम गर्छ। धेरैचोटि आज मण्डलीहरूमा दुःखलाग्दो कुरा के छ भनेदेखि एकले अर्कालाई प्रेम गर्न सकेको अवस्था छैन। फलना यस्तो, ढिस्का यस्तो, उसले यो गर्यो, उसले यो गर्यो, प्रतिस्पर्धा, इगोको कुराहरू त्यहाँनिर थुप्रै कुराहरू छ। अनि यहाँनिर बाइबलले युहन्नाले स्पष्ट, त्यति बेला पनि त्यो बेलाको मण्डलीमा पनि त्यस्तै थियो, अर्कोले अर्कै शिक्षा सिकाउने, अर्कोले अर्कै शिक्षा सिकाउने, मण्डलीमा फोट, विवाद, झै झगडा अनि क्षमा नदिने समस्या थुप्रै थियो त्यति बेला। अनि थुप्रै दर्शन शास्त्रहरूले विश्वासीहरूलाई भट्काउन थालेको थियो। अझ यो पहिलो युहानको अन्तिमतिर तपाईँले पढ्नुभयो भनेदेखि एकदमै डरलाग्दो कुराहरू त्यहाँनिर छन्। जो मण्डलीबाट गएका छन् तिनीहरू वास्तवमा हाम्रो होइन, प्रभुको होइनन् भनेर युहानले कडासँग त्यहाँनिर भनेको कुरा पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरि तपाईँ र म यदि ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि पहिलो छ पद अनुसार हामी के गर्दैनौँ, हामी विशेष गरेर अन्धकारमा नहिँड्ने मानिसहरू अथवा पाप नगर्ने मानिसहरू भएको कारणले गर्दाखेरि चाहिँ अब पापमा नहिँड्ने मानिसहरू भएको कारणले गर्दाखेरि अब हामी चाहिँ पापमा हिँडिराख्दैनौँ। हामी परमेश्वरसँग सङ्गति गर्छौँ, हाम्रो स्वभावहरूलाई नयाँ बनाउँदै जान्छौँ, र अर्को चाहिँ एक अर्कासँग हामी सङ्गति गरिरहन्छौँ। यदि तपाईँ र मैले आज मण्डलीहरूमा, व्यक्तिहरूमा, परिवारमा एक अर्काको बिचमा सङ्गति हुन नसक्नु चाहिँ के हो, एकले अर्कालाई क्षमा नगर्नु अथवा एकले अर्कालाई घृणा गर्नु। तपाईँलाई थाहा छ थुप्रै श्रीमान श्रीमतीको बिचमा समस्या छ, कति बाउ छोराको, आमा छोराको, आमा छोरीको परिवारमा पनि विवाद छ, छिमेकीहरूसँग विवाद छ, समस्या छ। कारण किन त भन्दाखेरि हामी एकले अर्कालाई प्रेम गर्न सक्दैन, हाम्रो बिचमा त्यो सङ्गति छैन। त्यसले गर्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो सङ्गति कोसँग छ, पापसँग या परमेश्वर ज्योतिसँग, त्यो तपाईँ र मैले विचार गरौँ। हाम्रो दिनदिनको सङ्गति कोसँग छ, परमेश्वरसँग, मानिसहरूसँग, कि पापी अधर्मका कुराहरूसँग हाम्रो सङ्गति छ। अनि परमेश्वर पवित्र र सत्य परमेश्वर हुनुहुन्छ, त्यसैले हामी पवित्र जातिहरू भने पापमा हिँड्दैनौँ। यदि तपाईँ र म पापमै हिँडिराखेका छौँ भनेदेखि तपाईँ र म ज्योतिको सन्तान भएर जिउन सकेका छैनौँ। अनि ज्योतिमा हिँड्नेहरू पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ, पापमा हिँड्दैनन्, किनकि ज्योतिमा अन्धकार हुँदैन। अनि यदि हामी ज्योतिका सन्तान हौँ, ज्योतिमा हिँड्छौँ भनेदेखि हामी पापमा हिँड्दैनौँ। दोस्रो कुरा तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि ज्योतिमा हिँड्नेले पापको स्वीकार गर्छन्। ज्योतिमा हिँड्नेले पापको स्वीकार गर्छन्। 8-10 पदमा यो कुराहरू हामी पाउँछौँ, ज्योतिमा हिँड्नेले पापको स्वीकार गर्छन्। 8 पदमा तपाईँले हेर्नुहोस् त, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफूलाई धोका दिन्छौँ। अब युहन्नाको समयमा अर्को एउटा झुटा शिक्षा भनौँ, गलत शिक्षा भनौँ, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीमा पापै छैन, हाम्रो सबै पाप क्षमा भइसक्यौँ, हामी शुद्ध भइसक्यौँ, पवित्र भइसक्यौँ, अब हामी कहिले पाप गर्दैन, पापको अस्तित्व सिद्धियो भन्ने खालको विश्वास गर्ने मानिसहरू पनि थिए। र अहिले पनि मण्डलीमा कतिजना छन्, कतिजनाले भन्छन् अब त येशूप्रभुले सबै विगत के भन्छ विगतको, भूत, वर्तमान र भविष्यको सबै पापहरू परमेश्वरले, येशूप्रभुले क्षमा दिइसक्नुभयो, हामी पवित्र भइसकेका छौँ, हामी ज्योतिका सन्तान भइसकेका छौँ, अब हामीमा कुनै पापै छैन भन्ने विश्वासीहरू अहिले पनि छन्। र त्यो बेला युहन्नाको समयमा पनि थियो, हो, परमेश्वरले, येशूप्रभुले त्यो पाप क्षमाको निम्ति त्यो एउटा कार्य पुरा गरिदिनु भयो,
तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि त्यो कार्य चाहिँ उहाँले पुरा गरिदिनु भयो, तर हामी दिनानुदिन के गर्छौँ? पाप गर्छौँ। तर पाप क्षमाको काम के हुन्छ? निरन्तर चलिरहने प्रक्रिया हो यो। हामी सोचेर पाप गर्छौँ, हामी कतिचोटि गरेर काम गर्छौँ, कतिचोटि बोलेर पाप गर्छौँ, कतिचोटि चाहिँ हामीले गर्न जानेर पनि नगरेर हामी के गर्छौँ? पाप गर्छौँ। यो याकुबको पुस्तकमा तपाईँले पाउनुहुन्छ हामीले के गरेर पाप गर्छौँ भन्ने कुराहरू याकुबको पत्रमा तपाईँले पाउनुहुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँ र म ज्योतिमा हिँड्नेहरू हौँ भनेदेखि, ज्योतिको सन्तान हामी हौँ भनेदेखि, हामी हाम्रो आफ्नो पाप स्वीकार गर्छौँ। अनि आठ पदले भन्छ, यदि हामीले पाप स्वीकार गर्दैनौँ भने पाप स्वीकार नगर्नेले के गर्छ? आफैलाई धोका दिन्छ। यदि म पापी होइन, मसँग पापै छैन भनेर तपाईँ र म भन्छौँ, म पवित्र छु भनेर तपाईँ र म भन्छौँ भनेदेखि चाहिँ त्यो के हो? परमेश्वरलाई होइन, आफैलाई धोका दिइराखेको छ। किनकि बाइबलले भन्छ सबैजना पापी छ, तर धेरैजनाले आफ्नो पाप स्वीकार गर्दैन। तपाईँले बाइबलमा थुप्रै उदाहरणहरू पाउनुहुन्छ। यहुदा इस्कारियोतले आफ्नो पाप स्वीकार गरेन, तर पत्रोसले आफ्नो पाप स्वीकार गर्यो। अनि के भन्छ, सावलले आफ्नो पाप स्वीकार गरेन, तर दाउदले आफ्नो पाप स्वीकार गरे। बाइबलमा थुप्रै उदाहरणहरू छ, जसले आफ्नो पाप स्वीकार गर्छ उसलाई के पनि हुन्छ? क्षमा पनि हुन्छ। नौ पदले के भन्छ भनेदेखि, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। धेरै विश्वासीहरू मानिसहरू अहिले पनि के छ त भन्दाखेरि, म पापी छैन, मैले पाप गरेकै छैन, म ठिक छु भनेर आफ्नो पापहरू स्वीकार गर्न चाहँदैन। तर परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ सबै कुरो देख्नुहुने परमेश्वर हुनुहुन्छ भनिसकेपछि के तपाईँ र मैले पाप लुकाएर लुकाउन सक्छौँ होला? हामीले पाप लुकाएर लुकाउन सक्छौँ होला? अनि कतिचोटि तपाईँ र हाम्रो दिमागमा चाहिँ के छ भने, हामी विभिन्न पृष्ठभूमिबाट आयौँ। कतिजना हामी हिन्दू पृष्ठभूमिबाट आयौँ, कतिजना हामी बुद्धिस्ट पृष्ठभूमिबाट आयौँ, अनि कतिचोटि हाम्रो दिमागमा चाहिँ के छ भनेदेखि, मण्डलीलाई चाहिँ हामी परमेश्वरसँग सङ्गति गर्ने कुरा चाहिँ हामी कतिचोटि के गर्छौँ भने, मन्दिर गएको जस्तो, गुम्बामा गएको जस्तो अवस्थाहरू हामी हेर्छौँ। अनि विशेष गरी रोमन क्याथोलिकहरूलाई पनि तपाईँले हेर्नुभयो भनेदेखि, उनीहरूले पनि त्यस्तै खालको कन्सेप्ट विचार लिएका हुन्छन्। पाप गर्यो भनेदेखि चाहिँ दण्ड दिनुहुन्छ, त्यसैले पाप चाहिँ ईश्वरलाई देखाउनु हुँदैन, स्वीकार गर्नु हुँदैन। म पापी छु भनेर स्वीकार गर्यो भने चाहिँ मैले दण्ड पाउँछु भन्ने मानसिकता कतिजनाकोमा छ। धेरै तपाईँले हिन्दू विश्वासमा तपाईँले हेर्नु भने परमेश्वरलाई ढाँट्ने, मैले पाप गरेकै छैन, होइन, थुप्रै कुराहरू त्यहाँनिर छन्। तर बाइबलले चाहिँ स्पष्टसँग के भन्छ भनेदेखि, यदि हामीले पाप गरेको हो भनेदेखि त्यसलाई स्वीकार गरेर, प्रभु मैले गल्ती गरेकै हो, आजदेखि उसो यो पाप म गर्दिनँ भनेर हामी के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। जस्तै दाउदले के गर्यो? व्यभिचार गरेकै हो, हत्या गरेकै हो प्रभु, मैले पाप गरेकै हो भनेर भजन सङ्ग्रह 51 हेर्नुभयो भनेदेखि दाउदले आफ्नो पापहरू त्यहाँनिर स्वीकार गरेर परमेश्वरसँग फेरि सङ्गति के गरेको छ? कायम गरेको छ। परमेश्वरसँग फेरि पनि त्यो ज्योतिमा दाउद हिँडेको छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पाप लुकाउने मानिसहरू होइन, तर तपाईँ र म के गर्ने हुनुपर्छ? स्वीकार गर्ने हुनुपर्छ। यहाँनिर विशेष गरी यदि तपाईँ र मैले 8, 9, 10 पदलाई हेर्नुभयो भने तीनवटा कुराहरू हामी विशेष गरी थाहा गर्न सक्छौँ। यदि हाम्रो पापको स्वीकार गर्छौँ भनेदेखि, पापको स्वीकार गर्छौँ भनेदेखि हामी आफैलाई धोका दिँदैनौँ, अनि पाप क्षमा पाउँछौँ, र परमेश्वरलाई झुठा तुल्याउँदैनौँ। यो तीनवटा पदहरूले यही कुरा गर्छन्। अनि पहिलो कुरा चाहिँ, हामीले पाप स्वीकार गर्दैनौँ भनेदेखि हामी आफैलाई धोका दिन्छौँ। अनि नौ पदले त्यहाँनिर भनेको छ, पाप स्वीकार गर्यो भनेदेखि क्षमा दिनुहुन्छ। र 10 पदमा तपाईँले हेर्नुभयो भने, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन
हामीमा हुँदैन। हेर्नुहोस् त, यदि तपाईँ र मैले परमेश्वरलाई परमेश्वरको अगाडि हाम्रो पापहरू स्वीकार गर्दैनौँ, म पापी हुँ, मसँग पाप छ, दिनौनु दिन मैले पश्चाताप गरेर परमेश्वरमा आउनुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने विचार हामीमा छैन भनेदेखि हामीले कसलाई झुटा तुलाइराखेका छौँ? परमेश्वरलाई झुटा तुलाइराखेका छौँ। अनि हामी ज्योतिका सन्तान, ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि पहिलो कुरा हामी पापमा हिँड्दैनौँ। यदि हामी ज्योतिमा हिँड्ने सन्तान, ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि दोस्रो कुरा हामी आफ्नो पापको स्वीकार गर्छौँ। पापमा हिँड्दैनौँ तर पापलाई के गर्छौँ? स्वीकार गर्छौँ। धेरै मानिसहरू के गर्छन्? पाप स्वीकार गर्दैनन् अनि पापमै हिँडिराखेको हुन्छ। तर तपाईँ र म ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि हामी पापमा हिँड्दैनौँ, पापमा हिँड्न हामी छाड्छौँ। त्यो छाड्नको लागि हामीले के गर्नुपर्छ? पाप स्वीकार गर्नुपर्छ। अनि अर्को कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर विशेष गरेर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ तेस्रो कुरा, यदि हामी ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि तेस्रो कुरा चाहिँ हामी के गर्छौँ? पाप क्षमाको निश्चयता हुन्छ। ज्योतिमा हिँड्ने मानिसहरूमा पाप क्षमाको निश्चयता हुन्छ। पहिलो कुरा, ज्योतिमा हिँड्नेहरू पापमा हिँड्दैनन्। दोस्रो कुरा, ज्योतिमा हिँड्नेहरूले पाप स्वीकार गर्छन्। र तेस्रो कुरा चाहिँ, ज्योतिमा हिँड्नेहरूमा पाप क्षमाको निश्चयता हुन्छ। हामीले यो खण्डबाट सिक्नुपर्ने यो तिनवटा कुराहरू, विशेष गरेर एउटा क्षमा पाएका मानिसहरू र ज्योतिका सन्तानहरू भएको कारणले गर्दाखेरि तपाईँ र म ज्योतिमा हिँड्ने मानिसहरू हौँ, अथवा यदि परमेश्वर ज्योति हुनुहुन्छ भने हामी विश्वास गर्छौँ भनेदेखि तपाईँ र मेरो जीवनमा यो तिनवटा कुरा हुन एकदमै आवश्यक छ। हामी पापमा हिँड्न छाड्छौँ, पापलाई स्वीकार गर्छौँ र पाप क्षमाको निश्चयता पनि हामी गर्छौँ, अथवा पाप क्षमाको निश्चयता हुन्छ। अब तपाईँले यहाँनिर 2:1 हेर्नुभयो भनेदेखि, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशु ख्रिस्ट। उहाँ हाम्रा पापका निम्ति प्रयासित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापको निम्ति पनि भनेर यहाँनिर भनिएको छ। अनि त्यसले गर्दाखेरि तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, तपाईँ र म सिद्ध भइसकेका छैनौँ, तपाईँ र म अझै पनि पापमा चुक्छौँ। कारण किन? हामी पवित्र हुने कार्य के छ? जारी छ। परमेश्वरले हामीलाई येशु जस्तै बनाउनको लागि यो संसारमा राख्नु भएको छ। तर यो चाहिँ के हो त भन्दाखेरि, एकैचोटि तपाईँ र मलाई धर्मी त ठहराउनु भयो परमेश्वरले, उहाँको बलिद्वानद्वारा तपाईँ र म धर्मी ठहरिएका छौँ, तर पवित्रकरण अथवा पापबाट मुक्त हुने काम, छुटकारा हुने काम चाहिँ हामी बिस्तारै गर्दै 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 जाने यो प्रक्रिया हो। तपाईँ येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँको विगतको, अहिलेको र भविष्यको सबै पाप क्षमा भइसक्यो भनेर नसोच्नुहोस्। क्षमा दिन उहाँले सक्नुहुन्छ, त्यो प्रयासितको काम भइसक्यो। जस्तै यहाँनिर पनि भनेको छ, अर्थात् ख्रिस्ट उहाँ हाम्रा पापको निम्ति प्रयासित हुनुहुन्छ। हाम्रो पापको निम्ति उहाँ प्रयासित भइसक्नुभयो। अनि त्यो चाहिँ के हो? जब हामी हाम्रो पापको स्वीकार गर्छौँ तब उहाँले के पनि गर्नुहुन्छ? क्षमा पनि दिनुहुन्छ। अहिले धेरै मानिसहरू चाहिँ के छ भनेदेखि पाप स्वीकार गर्दैनन्। र कति मानिसहरू चाहिँ के छ भनेदेखि पाप स्वीकार त गर्छन् तर उनीहरूले के सोच्छन्? अब मैले यो ठुलै पाप गरेँ, अब चाहिँ परमेश्वरले मलाई क्षमा दिनुहुन्न, म सिद्धेँ, अब मेरो कुनै अस्तित्व छैन भनेर झन लापरवाही जीवन जिउन थाल्छ। अब जसरी पनि पापी, म पापी नै हुँ, अब म सिद्धे, बरु यसरी म जिउनु भन्दा त म पाप गरेर नै जिउँछु, मलाई अब परमेश्वरले क्षमा गर्नुहुन्न,
जस्तै हाम्रो बुद्धिस्ट हिन्दू विश्वास अनुसार चाहिँ पाप गरिसकेपछि दण्ड पाउँछै पाउँछ भन्ने विश्वासले गर्दा हामी कतिचोटि मण्डलीमा आएर पनि त्यही गर्छौँ, बरु म मण्डलीमा जानु भन्दाखेरि बरु अझै अर्को पाप गर्छु, होइन? त्यो खालको सोच कतिचोटि तपाईँ र ममा आउँछ। तर यहाँनिर बाइबलले स्पष्ट के भन्छ भने, मेरा साना बालकहरू हो तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ। तपाईँ मेरो आशा त्यहाँ छ, तपाईँ म पापी हुँ, हामी कतिचोटि पापमा हिँडिराखेका हुन्छौँ, तर यदि हामी पापमा हिँड्न छोड्छौँ, आफ्नो पापलाई स्वीकार गर्छौँ भनेदेखि हाम्रो पाप क्षमा दिनको लागि येशु ख्रिस्ट प्रयासचित भइसक्नु भएको छ, अथवा उहाँले हाम्रो पापको मोल तिरिसक्नु भएको छ। अनि युहन्नाले स्पष्टसँग के भन्छ भनेदेखि, यहाँनिर क्लियर स्पष्ट के गरिदिन्छ भनेदेखि चाहिँ, मेरो उद्देश्य पाप नगर भन्ने हो, अनि हाम्रो उद्देश्य पनि त्यही गर्नु हुनुपर्छ। हामी पाप गर्दैनौँ, पाप नगरिकन हामी ज्योतिमा जिउँछौँ, परमेश्वर जस्तै भएर जिउँछौँ भन्ने हाम्रो उद्देश्य हुनुपर्छ। तर केही गरी पाप गरिहाल्यो भनेदेखि अब सिद्धि हो, कुनै उपाय छैन भन्ने चाहिँ होइन। तर तपाईँ र मैले पाप स्वीकार गरेर क्षमा मागेर परमेश्वरमा आयौँ भनेदेखि तपाईँ र मलाई क्षमा दिनुहुने प्रभु येशु अथवा परमेश्वर क्षमा दिनुहुन्छ, र अन्तर्विन्ति चाहिँ कसले गरिदिनुहुन्छ अरे, येशु प्रभुले। हाम्रो पाप क्षमाको निम्ति उहाँले के गरिदिनुहुन्छ, अन्तर्विन्ति गरिदिनुहुन्छ भनेर यहाँनिर भनेको छ। बोलिदिनुहुने एकजना हुनुहुन्छ अर्थात् धार्मिक येशु, अनि येशु ख्रिस्टको धार्मिकताले तपाईँ र मेरो पापलाई क्षमा दिन सक्छ। त्यसले गर्दाखेरि हामीले पहिलो कुरा हेऱ्यौँ, ज्योतिमा हिँड्ने मानिसहरू पापमा हिँड्दैनन्, अनि ज्योतिमा हिँड्नेहरूले पाप स्वीकार गर्छन्, र ज्योतिमा हिँड्नेहरूमा पाप क्षमाको निश्चयता हुन्छ। जब हामी पाप क्षमाको निश्चयता पाउँछौँ तब हामी पाप गर्न छोड्छौँ। एकले त्यही भन्छ, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, अनि दुई पदले भन्छ, तपाईँ र म पाप क्षमाको निश्चयताले अरूलाई क्षमा दिन सिकाउँछौँ। अनि यहाँनिर अन्तिममा के भनेको छ भने, रहस्यमय कुरा छ, उहाँ हाम्रा पापको निम्ति प्रयासित हुनुहुन्छ, र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। हेर्नुहोस् त, अब धेरैचोटि येशु प्रभुलाई जब हामी विश्वास गर्छौँ, विश्वास गरिसकेपछि मैले उहाँमा क्षमा पाएको छु, म ज्योतिको सन्तान हुँ भनी हामी जिउँछौँ, तर धेरैचोटि हामी संसारका अरू मानिसहरूलाई के गर्छौँ, बिर्सिदिन्छौँ। कतिचोटि तपाईँ र म चाहिँ येशु प्रभु मेरो पापको लागि मर्नुभयो भन्छौँ, हामी खुसी र आनन्दले जिउँछौँ। तर यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, येशु ख्रिस्ट चाहिँ सबै मानिसहरूको लागि प्रयासचित हुनुभएको हो। त्यसले गर्दाखेरि तपाईँ र मैले एउटा कुरा अरूलाई क्षमा दिन सक्नुपर्छ, र अर्को कुरा अरू मानिसहरूलाई पनि यो सन्देश के गर्नुपर्छ, पुर्याउनु पर्छ। युहन्नाले त्यही गरे, उसले येशु प्रभुलाई देख्यो, अनि येशु प्रभुलाई पश्चाताप गर्यो, आफ्नो जीवन उहाँमा जियो, अनि उसले के भन्दैछ, अरू मानिसहरूलाई पनि यो सन्देश पुर्याउनको लागि, अनन्त जीवनको सन्देश दिनको लागि यो पत्र लेखिराखेको छ। अनि यहाँनिर त्यही भन्छ युहन्नाले, अरू मानिसहरूको लागि पनि हो येशु ख्रिस्टको प्रयासचित चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि, आज तपाईँ र म ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि पहिलो कुरा हामी के गर्छौँ, पापमा हिँड्न छाड्छौँ, ताकि अथवा अन्धकारमा हिँड्न छाड्छौँ ताकि मानिसहरूले हामीमा के देखोस्, ज्योति देखोस्, अथवा अरू मानिसहरूले के देखोस्, हामीमा परमेश्वर देखोस्, त्यो पवित्रता त्यो सत्यता हामीमा देखोस्। अनि अर्को कुरा, तपाईँ र म ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि हामी पापको स्वीकार गर्छौँ अथवा आफ्नो गल्तीको स्वीकार गर्छौँ। जब हामी गल्तीको स्वीकार गर्छौँ, पापको स्वीकार गर्छौँ, मानिसहरूले तपाईँ र ममा को देख्नेछ, ज्योति देख्नेछ, ख्रिस्ट येशूलाई देख्नेछ आफ्नो पाप जब हामी स्वीकार गर्छौँ। तपाईँले सानो नानीलाई, सानोभन्दा सानो नानीलाई तपाईँले एकचोटि क्षमा मागेर हेर्नुहोस्, त्यो नानीको एक्सप्रेसन
कति फरक हुन्छ। तपाईँको छोराछोरीलाई, तपाईँको भाइ बहिनीसँग तपाईँले क्षमा मागेर हेर्नुहोस्, आफ्नो गल्तीलाई स्वीकार गर्नुहोस्, उनीहरूको एक्सप्रेसन फरक हुन्छ। अनि तपाईँ र म हरेक मानिसहरूसँग आफ्नो गल्ती, आफ्नो पाप स्वीकार गर्नु एकदमै आवश्यकता छ। अनि तेस्रो कुरा चाहिँ, यदि तपाईँ र म ज्योतिमा हिँड्ने मानिसहरू हौँ भनेदेखि चाहिँ तपाईँ र मैले पाप क्षमाको निश्चयता तपाईँ र ममा हुनुपर्छ। धेरै मानिसहरू पाप क्षमाको निश्चयता नभएको कारणले गर्दाखेरि पाप गर्दै हिँडेका छन्। कतिजना मानिसहरू अब म त्यसै पापी उसै पापी अझै म पाप गर्छु भन्ने मानिसहरू थुप्रै छन्। तर यदि परमेश्वरले अथवा येशु प्रभुमा मात्रै पाप क्षमा छ भन्ने निश्चयता मानिसहरूले पायो भनेदेखि, त्यो विश्वास मानिसहरूमा भयो भनेदेखि आज संसारका धेरै मानिसहरू प्रभुमा आउनेछन्। आज संसारका मानिसले चाहेको कुरा त्यही हो। सबैजना ईश्वर खोजेर हिँडिरहेका छन्। मन्दिरमा जानेहरू वास्तवमा पश्चता के भन्छ प्रयासित आफ्नो पाप छुटकाराको लागि गइराखेका छन्। अनि गुम्बामा जाने मानिसहरू पनि प्रयासित गर्नको लागि आफ्नो पाप छुटकाराको लागि गइराखेका छन्। अनि तपाईँ र मेरो वरिपरि भएका सबै मानिसहरू त्यो प्रयासित अनि पाप क्षमाको लागि भौतारिराखेका मानिसहरू छन्। अनि त्यो पाप क्षमा गर्न सक्ने शक्ति चाहिँ येशु प्रभुमा मात्रै छ। अनि तपाईँ र मेरो पाप छुटकारा गर्ने शक्ति चाहिँ येशु प्रभुमा मात्रै छ। त्यसले गर्दा तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, आज तपाईँहरू जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँको पाप छुटकारा येशु प्रभुमा छ। तर पाप छुटकारा छ भन्दैमा तपाईँ र म फेरि पाप गरिराख्ने चाहिँ होइन। स्वीकार गर्न क्षमा माग्छौँ भनेदेखि उहाँले तपाईँ र मलाई क्षमा दिनुपर्छ। तर क्षमा गर्यो फेरि भोलि त्यसैले दोहोऱ्याउने होइन। थुप्रै पापहरू छन्, त्यसलाई बिस्तारै हामी पश्चाताप गर्दै गर्दै हामी पवित्रतातिर हिँड्ने मानिसहरू हौ। यदि तपाईँ प्रभुलाई विश्वास गर्नुभएको छैन, अहिलेसम्म प्रभुलाई ज्योति भनेर चिन्नु भएको छैन, उहाँ संसारको ज्योति अथवा सत्य परमेश्वर, उहाँ पवित्र परमेश्वर जोसँग पाप क्षमाको शक्ति छ भन्ने कुरो तपाईँले विश्वास गर्नुभएको छैन भनेदेखि म तपाईँलाई यो समय अनुरोध गर्छु। आज नै तपाईँको लागि मौका छ, प्रभुमा तपाईँ आज नै आउन सक्नुहुन्छ, ताकि प्रभुले तपाईँलाई त्यो पाप छुटकेरा र क्षमा दिन सक्नुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। र आजको वचनबाट हामीले तीनवटा कुरा हामी सिकेका छौँ। ज्योतिमा हिँड्ने मानिसहरू हामी हौँ भनेदेखि हामी पाप गरिराख्दैनौँ अथवा पापमा हिँड्दैनौँ। र अर्को कुरा चाहिँ हामी आफ्नो पाप स्वीकार गर्छौँ। र तेस्रो कुरा चाहिँ पाप क्षमाको निश्चयता तपाईँ र ममा हुन्छ। यदि तपाईँ र ममा त्यो पाप क्षमाको निश्चयता छ भनेदेखि त्यो निश्चयता, त्यो गवाई अब हामीले हाम्रो छिमेकी आफन्त जो प्रभुमा त्यो निश्चयता पाएको छैन ती व्यक्तिहरूलाई दिनको लागि पनि हामी तयार हुनुपर्छ। प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आजको यो वचनको समयलाई म यी अन्त्य गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू सबैजनालाई जय मसीह।